दर्शकबिन नमस्कार, कार्यक्रम बुद्धराजको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म कपिल गवाली। आजको श्रृङ्खलामा रहेर हामीले योग र स्वास्थ्यमा पछिल्लो समयमा भइरहेको खास गरी पञ्चकर्मको पनि विकास र सँगसँगै आयुर्वेदको पछिल्लो समयमा प्रयोग चाहिँ बढी भइरहेको छ, यो सन्दर्भमा कुराकानी गर्नेछौँ। र हामीसँग कुराकानीका लागि योग प्रशिक्षक, लेखक तथा लुम्बिनाञ्चल आयुर्वेद औषधालय योग तथा पञ्चकर्म विभागका संयोजक विष्णु आचार्य हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई। स्वागत छ हजुरहरूलाई र बुद्ध युनिट लगायत कविजी लगायत प्राविधिक भाइ सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक स्वागत। आराम हुनुहुन्छ? एकदम ठिक छ। महर्षि व्यासले योगलाई समाधि भनेका छन्। हजुर, तपाईँ लामो समयदेखि यही क्षेत्रमा हुनुहुन्छ। हजुर, विभिन्न आलेखहरू पनि लेखिराख्नुहुन्छ, पञ्चकर्मको तपाईँ संयोजक पनि हुनुहुन्छ, यसलाई कसरी व्याख्या गर्नुहुन्छ? योग भनेको तपाईँको महर्षि व्यासले भने जस्तै योगस्य चित्तवृत्ति निरोध भनेर एउटा योगको सामान्य परिभाषा सर्टकटमा त्यसरी बुझ्ने गरिन्छ। हजुर, चित्त अर्थात् मनमा आएका अनावश्यक सोचाइ र वृत्तिहरूलाई निराकरण गर्ने एउटा वैज्ञानिक आधार नै योग हो। र पञ्चकर्म भनेको भित्री शरीर, हामी बाहिर शरीरलाई प्रत्येक दिन स्वस्थ बनाउँछौँ, गालाहरूमा केही लाग्यो भने चट्ट हुनुपर्छ हामीलाई, तर प्राय नेपालीहरू लगायत हामीहरूमा भित्र शरीरमा के भइरहेछ, भित्री अङ्गहरू स्वस्थ छन् कि छैनन्, भित्री अङ्गहरूमा अनावश्यक चिजहरू, टक्सिनहरू लगायत विषाक्त चिजहरू जमिरहेछन्, त्यसलाई निकाल्ने, टक्सिनहरू विषाक्त चिजहरू निकाल्ने एउटा अहिलेको वैज्ञानिक आधार भनेको योग र पञ्चकर्म नै हो जस्तो लाग्छ मलाई। त्यसो भए हामीले बाहिरी अङ्ग सामान्य नागरिकले सबैजनाले सफा गरिरहेको देखिन्छ, तर उनीहरूको भित्र चाहिँ शरीरभित्र रहेको फोहोर विकारहरूलाई पखाल्ने एउटा माध्यम चाहिँ योग हो। हजुर, योग प्लस पञ्चकर्म पनि हो। हजुर, योग र पञ्चकर्म विशेष त शरीरभित्रको विषाक्त चिजहरू निकाल्ने र जीवनशैली परिवर्तन गराउने आहार, विचार, व्यवहार र लगायतका थुप्रै कुराहरू छन् अहिले, त्यो चिजलाई परिवर्तन गराउँदै स्वस्थ जीवन यापन गर्ने एउटा कला हो। अब यो नागरिकहरू योगप्रति बढी चासो दिएको पाइन्छ केही समय पछिल्ला वर्षहरूमा। हजुर, योग गर्ने, आफू स्वस्थ रहने, जो कोही पनि योग गर्न अहिले त तयारै आउँछ। यो नेपालीहरू स्वस्थ कति पर्सेन्ट स्वस्थ छन् सामान्य हिसाबले? यो योग साधनातर्फ कति धेरै आकर्षित छन्? आकर्षण एकदम बढ्दो क्रममा छ अहिले, जुन मान्छेको चेतना बढिरहेछ आयुर्वेद र योगप्रति, र त्यो बढिरहेछ। मैले प्रत्येक दिन हाम्रै लुम्बिनी अञ्चलमा योगा गराउँछु, बिहान 5 बजेदेखि 6 बजेसम्म। त्यहाँ प्रत्येक दिन नयाँ नयाँ त्यो योग गर्ने इन्ट्रेस्टेड सम्पूर्ण आमा बुवा दाजुभाइ लगायत थुप्रै जम्मा हुनुहुन्छ, र मजाले योग गर्दै ती कुराहरू, योगमा के छ त, आयुर्वेदमा के छ, यसको वैज्ञानिक उद्देश्य के हो, विज्ञानले कसरी यसलाई हेरिरहेछ भन्ने कुराहरू बुझ्नलाई एकदम इन्ट्रेस्टेड हुनुहुन्छ। र फेरि हाम्रो योग गराउने जुन तरिका छ, बाहिर शिविरहरू हुन्छ, त्यहाँ शिविरमा योग गराउँदा 3 दिन 5 दिन 7 दिनको योगाहरू हुन्छ, र त्यहाँ धेरै तपाईँको शरीरको मान्छेको शक्ति कति हो, इम्युन पावर कति हो, रोग प्रतिरोधात्मक क्षमता कस्तो छ, त्यसलाई नहेरिकन सामान्यतः शिविरमा धेरै योगाहरू गराउने हाम्रो जुन चलन छ, त्यसलाई चाहिँ अलिक व्यवस्थित गर्नुपर्छ जस्तो लाग्छ मलाई। थोरै मान्छेको रोगलाई चिनेर अनि रोगगत योगाहरू गराउने, जसरी धेरै योगा गराउँदा मान्छेले चाहिँ थाकेर जस्तै वेट घटाउन अथवा शरीरमा बढेको बोसोहरूलाई काट्ने उद्देश्य राखेर मान्छेहरू योगमा आउँछन्, त्यहाँ धेरै उफार्दा मान्छेहरू थाक्छन् अनि गएर झन् धेरै खाना खान्छन् अनि एक दिन योग गर्छन्, एक महिनासम्म शरीर अनब्यालेन्स हुन्छ। अनब्यालेन्स हुँदाखेरि त्यो वेट घटाउने जुन उद्देश्य लिएर आउनुहुन्छ उहाँहरू, त्यो चाहिँ वेट बढ्दै अन्य रोगहरू थपिन्छन्। त्यस कारणले योगलाई बिस्तारै मन्द, मध्यम र तीव्र गति भनेर योग विज्ञानले त्यसरी चाहिँ परिभाषा गरेको छ। हामीले सुरुमा गराउँदा मन्द गतिबाट लगेर उसलाई 1-2 महिना अभ्यास गराउने क्रममा त्यसपछि मध्यम गतिमा लानुपर्छ। यो सिस्टम चाहिँ एकदम वैज्ञानिक छ र यसलाई लागू गर्नलाई हामीले फेरि छुट्टै किसिमको एउटा चेतना जगाउनु पनि आवश्यक छ जस्तो मलाई लाग्दछ। यो तपाईँले भने जस्तो 3 प्रकारको एउटा चरण छ नि योगका लागि। अब केही नागरिकहरूले अथवा यो योगप्रति जसको चासो बढी छ उहाँहरूले चाहिँ यो योगमा जो सहभागिता हुनुहुन्छ, जहिले मौका पर्छ त्यहीले मात्रै योग गर्ने, जस्तो कहिले काहीँ निःशुल्क योग शिविर काहीँ भेटियो भने त्यहाँ गरिदिइहाल्ने अनि 1 वर्षसम्म 2 वर्षसम्म काहीँ सहभागी नहुने, यस्तो परिपाटीले चाहिँ
कति असर गर्छ यसले असर गर्छ मैले अघि पनि जोडी सके जस्तै शिविरका कुरा गरे मैले तीन दिन पाँच दिन शिविर हुन्छ अनि त्यहाँ मजाले योग गर्ने शरीर पुरै शरीरलाई उफार्ने शरीर सबै एकदम दुख्ने जाने गर्ने हैन शरीरमा अन्य रोगहरू पनि थपिन जस्तै योगका कुरा गर्दा मैले मन्द गति भने उच्च रक्तचापको समस्या हुन सक्छ मुटुको समस्या हुन सक्छ छारे रोग एपिलेप्सीको समस्या हुन सक्छ त्यस्ताहरूलाई पहिला त योगको नियम कसरी गराउने उच्च रक्तचापले कसरी गर्ने मुटु रोगमा कसरी गर्ने अनि एपिलेप्सीका कुराहरू भयो त्यसमा कसरी गर्ने र सुरुमा गराउँदा हामीले चाहिँ मन्द गतिबाटै सुरु गर्छौँ मिनिमम तपाईँको तिन महिना जति प्रयास उसले अभ्यास गर्यो भने त्यसपछि मध्यम गतिमा लानु सकिन्छ र योगलाई जोड्दै गर्दा फेरि आहार विहारका कुरा पनि ले पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका खेल्दछन् योग गराउँछौँ योग गराउनुभन्दा पहिला योगका नियमहरू अनि आहार विहार कसरी खाने पानी कसरी खाने स्वस्थ रहने कलाहरू सुत्ने कसरी बिहान उठेदेखि दैनिक क्रियाकलापहरू स्वस्थ वित्तसँग आयुर्वेदको स्वस्थ वित्तसँग जोडिएर कसरी गर्ने भन्ने विविध कुराहरू पनि सिकाउन आवश्यक छ जस्तो मलाई लाग्दछ अब यो तीन प्रकारका जो तपाईँले मन्द मध्य र तीव्र गतिका योगहरूको हामीलाई आवश्यकता छ भन्नुभएको छ हजुर जो एउटा चरण सकिसकेको योग गर्ने जो व्यक्ति हुनुहुन्छ उहाँका लागि एउटा सामान्यतया योग गर्नका लागि चाहने व्यक्तिहरूले कति समय योग गर्नुपर्छ योगलाई रेगुलर बनाउनुपर्छ हाम्रो दैनिक जीवनमा हामीले अन्य कुराहरू जसरी गर्छौँ बिहान जसरी उठेर पानी पिउनुपर्छ भन्ने हामीलाई थाहा छ अनि पानी पिइसकेपछि हामी दिसा पिसाब गर्छौँ त्यसै गरी केही समय छुट्याएर दैनिक जीवनमा जीवनशैलीको जीवनशैली परिवर्तन गर्ने क्रममा दैनिक जीवनमा आधा घन्टा एक घन्टा योगलाई जोडेर लैजानुपर्छ अहिलेको वैकल्पिक चिकित्सा मोडर्न साइन्सले पनि सबै रोगहरूलाई समेट्न नसकेको अवस्था हो हजुर र अहिले सरुवा रोगहरूको एकदम महामारी जस्तो फैलिया छ तपाईँको मधुमेह अनि मुटुका समस्याहरू उच्च रक्तचापका समस्याहरू थाइरोइड समस्याहरू लगायत दमको समस्या छ यी रोगहरूलाई जीवनशैली परिवर्तनको माध्यमबाट योगमा जोड्न सक्यो भने न्यूनीकरण गर्न यी रोगहरूलाई न्यूनीकरण गर्न योग तथा जीवनशैलीको अत्यन्तै ठुलो भूमिका छ जस्तो मलाई लाग्दछ अब खास गरी योग साधनासँग जोडिएको कुरा एउटा आफ्नो चित्तलाई शुद्ध गर्ने एउटा माध्यम कतिपय नागरिकहरूले अघि मैले सन्दर्भ उठाएँ मौका पर्दा मात्रै गर्ने अनि त्यसको असर चाहिँ परिहाल्छ त्यस पछाडि चाहिँ योगतिर ध्यान नदिने र उहाँहरूले चाहिँ अन्य औषधिहरू सेवन गर्नुहुन्छ जो योग गर्दाखेरि पनि रोग सुरुवात हुँदो रहेछ अनब्यालेन्स हुँदाखेरि त्यसका लागि तपाईँहरूले कति धेरै सचेत बनाइराख्नु भएको छ यसको सचेतनामूलक कार्यक्रमहरू कति गर्नुहुन्छ हामीले नियमित योग गर्नुपर्छ भन्ने एउटा अवधारणा बनायौँ र लुम्बिनी अञ्चलमा एउटा योग र पञ्चकर्म ब्रान्च भनेर विभाग भनेर छुट्टै खोल्यौँ हजुर तपाईँले भने जस्तै अघि जुन कुरा उठाउनु भयो तपाईँले भने जस्तै नियमित योग गर्ने ठाउँको अभाव बुटवलमा र तपाईँले भने जस्तै दुई चार वर्षमा दुई चारवटा शिविर हुने अनि ती शिविरहरूमा सम्पूर्ण योग प्रेमीहरूलाई ल्याएर उफार्ने अनि त्यो नियमहरू योगका नियमहरू आहार विहार कसरी गर्ने जीवनशैलीका नियमहरू बताउन नसक्दा योग प्लस आयुर्वेद यो विद्या चाहिँ केही पछाडि परेकै हो त्यही उद्देश्य अनुरूप त्यसैलाई दैनिक कसरी समेट्न सकिन्छ दैनिक जीवनमा त्यसलाई कसरी लान सकिन्छ भन्ने उद्देश्यले नेपालमै पहिलोपटक लुम्बिनी अञ्चल आयुर्वेदले प्रत्येक दिन बिहान पाँच बजेदेखि छ बजेसम्म जीवनशैली परिवर्तन लगायतका कुराहरूलाई जोड्दै योगलाई दैनिक रूपमा सञ्चालन गर्ने एउटा अवधारणा बनाएको छ त्यही अवधारणा अनुसार विगत एक वर्षदेखि हामीले योग गराइरहेछौँ हामी कहाँ त्यस्ता खालका बिरामीहरू आउँथे नसा बात तथा यो हड्डी सम्बन्धी रोग लिएर मसल सम्बन्धी मासु सम्बन्धीका समस्याहरू लिएर हाम्रो अर्को पञ्चकर्म अन्तर्गत सुरुको सेवा चाहिँ स्नेह शोधन भनेर हामीले पहिला बिरामीहरूलाई नसाहरू कहाँ के दुखाइ छ बातको समस्या हो कि के हो त्यो रोग इन्भेस्टिगेसन रोगको निदान गरिसकेपछि त्यो स्नेह शोधन पूर्वकर्मको चाहिँ त्यसमा थेरापीमा राख्छौँ अनि ती बिरामीहरूलाई नै बिहान तपाईँहरू यसरी यसरी आउनुहोस् भनेर उहाँहरूलाई त्यसरी सम्झाएर पठाउँछौँ अनि उहाँहरू आउनुहुन्छ अनि उहाँहरूलाई आहार विहार लगायत कुन रोगलाई कसरी योग गर्ने भन्ने कुराहरू प्रष्टसँग बुझाएर पठाउँछौँ यो हाम्रो अभियानले एकदम बढ्दो रूप लिँदैछ बिचमा केही त्यो ट्रस्टको मर्मतको कारणले गर्दा केही समय हामीले बन्द गरेका थियौँ विगत चार पाँच दिनदेखि यता फेरि सुरु भएको छ जीवनशैली परिवर्तन लगायत योगको दैनिक अभ्यास
जस्तै आज पनि म बिहान योग गराएर आए उपस्थित राम्रो थियो मिडिया पेर्मी साथीहरू पनि उपस्थित हुनुभयो र अन्य साथीहरू जो हामीले यस्तो यस्तो रोग छ हामीले कसरी गर्ने अन्य आमा बुवा लगायत थुप्रै यो एरियाका महानुभावहरूको उपस्थिति थियो उहाँहरूले जुन किसिमको जस्तो किसिमको हामीसँग अपेक्षा राख्नु भएको छ त्यही अनुसार हामीले लुम्बिनी अञ्चल आयुर्वेदलाई योग र पञ्चकर्मको क्षेत्रमा विकास गर्ने क्रममा छौँ अब यो पञ्चकर्म खास गरी पाँचवटा कर्म हजुर सामान्य हिसाबले कुरा गर्दाखेरि पनि त्यहाँ उपस्थित हुनेको सङ्ख्या तपाईँहरूले भने जस्तै दिन प्रतिदिन बढ्दैछ र यसका लागि अब पछिल्लो समयमा केही प्रविधिहरूको पनि प्रयोग गरिएको छ यहाँहरूले जो तपाईँहरूलाई लामो समयदेखि काम गर्दाखेरि प्रविधिको अभावमा पनि केही समयहरू अप्ठ्यारो भयो र अहिले केही तपाईँहरूले पनि काम गरिराख्नु भएको छ यो पञ्चकर्मको विकास र त्यहाँको सहभागिता चाहिँ कस्तो पाउनुहुन्छ पञ्चकर्मको हामीले एउटा सुरुको पञ्चकर्म मध्येको पूर्वकर्म भनेर एउटा सञ्चालन गरिरहेछौँ हजुर स्नेह शोधन हजुर त्यसभन्दा पछाडिको जुन कर्महरू छन् त्यसको लागि त्यहाँ हस्पिटल एक किसिमको अस्पतालको अवधारणा हुनुपर्छ बेड भएको अस्पताल हुनुपर्छ त्यसको अभावमा पनि जनशक्तिको कमी जनशक्तिको अभाव अभावलाई पनि व्यवस्थित गर्दै हामीले पञ्चकर्म अन्तर्गत पूर्वकर्म सञ्चालन गरिरहेछौँ जसले विशेष त अघि पनि भने मैले नसा बाद यो हड्डीहरूका रोगलाई त्यो पञ्चकर्म क्रिया गराउने गर्दछौँ त्यसभन्दा पछाडिका पाँचवटा कर्म बनाउनलाई भौतिक पूर्वाधार लगायत जनशक्तिको अभाव र बजेट अभावले गर्दा हामीले केही विस्तार गर्ने क्रममा विभिन्न निकायहरूमा स्वास्थ्य मन्त्रालय आयुर्वेद विभाग र हाम्रो नगरपालिका बुटवल नगरपालिकामा उहाँहरूलाई बोलाएर विभिन्न किसिमका छलफलहरू गरिरहेछौँ छलफलका चरणहरू अगाडि बढ्दैछन् मलाई लाग्छ निकट भविष्यमै आयुर्वेदको विकासमा सम्पूर्ण निकायहरूले ध्यान दिनुहुन्छ जस्तो यो पञ्चकर्मको विकास चाहिँ कस्तो पाउनुहुन्छ तपाईँले कसरी भइरहेको छ पञ्चकर्म भनेको मैले अघि भने विशेष त जीवनशैली परिवर्तन गर्नलाई शरीरभित्रका टक्सिनहरू निकाल्ने त्यो चाहिँ विधि हो त्यो विधि अन्तर्गत खास गरेर अहिले जीर्ण रोगहरू छन् अघि पनि भने मैले जीर्ण रोग प्लस नसर्ने रोगहरूको व्यवस्थापनको लागि पञ्चकर्म प्लस योगको अत्यन्तै महत्त्वपूर्ण भूमिका छ अहिले हामीले प्रत्येक अस्पतालहरूको एउटा डाटालाई खोज्ने प्रयास गऱ्यौँ भने प्रत्येक अस्पतालमा भर्ना भएका रोगीहरूमा हजुर 80% नसर्ने रोगको जस्तै मधुमेह उच्च रक्तचाप मुटुका समस्या मोटोपन थाइराइड दम त्यस्ता नसर्ने रोगहरू सँगसँगै ती नसर्ने रोगहरूले रोग प्रतिरोधात्मक क्षमतामा ल्याउने कमीका कारण सर्ने रोग जस्तै डायरिया भयो सिजनल यो ज्वरोको समस्या भयो रुगाखोकी भयो निमोनिया ब्रोङ्काइटिस भयो ती रोगहरूलाई सर्ने रोगहरूलाई इम्युनो सिस्टम रोग प्रतिरोधात्मक क्षमता कम भएको हुनाले ती रोगहरू तुरुन्तै मान्छेलाई प्रभावित पार्छन् ती रोगहरू लिएर बिरामीहरू अस्पतालमा पुग्छन् त्यहाँ इन्भेस्टिगेसन गर्दै जाँदा धेरैभन्दा धेरै बिरामीहरूमा नसर्ने रोगहरूको विभिन्न छ त्यसैको व्यवस्थापनको लागि हामीले अहिले पछिल्लो पिरियडमा आएर योग र पञ्चकर्मलाई जोडिरहेछौँ विकासको चरणहरू सुरु भइरहेछ यसलाई व्यवस्थित गर्ने क्रम सुरु भइरहेछ मलाई लाग्छ निकट भविष्यमै लुम्बिनी अञ्चल आयुर्वेदमा यी सेवाहरू उपलब्ध हुने आशा गर्न सकिन्छ अब यो यसको प्रभावकारिताको विषयमा पनि चर्चा गरौँ यहाँ जो बिरामीहरू आउनुहुन्छ त्यहाँबाट फर्किँदा रोग लिएर आउने बिरामी चाहिँ फर्किँदा निको हुन्छ कि हुँदैन यसको प्रभावकारिता कतिको छ आयुर्वेदको एकदम राम्रो प्रश्न गर्नुभयो कपिलजी तपाईँहरू आएर पनि बुझ्न सक्नुहुन्छ त्यहाँ हामीले जुन सेवा दिइरहेछौँ ती सेवाहरूबाट आम जनताहरू अत्यन्तै खुसी छन् प्रभावित छन् प्रत्येक मान्छे रोग लागेर नै अस्पताल आउने हो हामीलाई अहिले पछिल्लो पिरियडमा केही औषधिको बिरामीले पाउने औषधिको त्यो अभाव खड्किरहेको छ 15-20 जनाको रेसियोमा भने आयुर्वेद अस्पतालमा अहिले पछिल्लो पिरियडमा आएर दैनिक 45-50 जनाको रेसियो छ औषधि पठाउने जुन पहिलाको नियम थियो त्यो नियम परिवर्तन भएको छैन त्यही 15-20 जनाको रेसियोलाई आधार मान्दै विभाग आयुर्वेद नेपाल सरकार स्वास्थ्य मन्त्रालय आयुर्वेद विभागले हामीलाई औषधि दिन्छ हजुर र हामीले अहिले स्थानीय निकाय हुँदै गर्दा हामीले नगरपालिकालाई पनि यी कुराहरू अवगत गराएछौँ मेयर उपमेयर लगायत नगर प्रतिनिधिहरूले नगर प्रमुखहरूले हाम्रो त्यो जुन सेवा सञ्चालन गरिरहेछौँ
आयुर्वेद विधामा रहेर हाम्रो सहयोग हुन्छ भन्ने एक किसिमको हामीलाई आश्वासन पनि दिनुभएको छ. निकट भविष्यमै त्यो पुरा हुन्छ र हामीले जुन लक्ष्य जुन उद्देश्यका साथ आयुर्वेदलाई एउटा स्वास्थ्य वैकल्पिक चिकित्साको आधार भनेर स्थापित गर्दैछौँ त्यसले निकट भविष्यमा नसर्ने रोगहरू व्यवस्थापन र ती रोगहरूको न्यूनीकरण लगायत जीवनशैली व्यवस्थापन गर्दै प्रत्येक मान्छेको मौलिक अधिकार स्वास्थ्यलाई बलियो बनाउने एक किसिमको आधार खडा गर्नेछ जस्तो मलाई लाग्छ. अहिले आयुर्वेद अस्पतालमा जो कति प्रकारका औषधिहरू निःशुल्क रूपमा उपलब्ध गराइराख्नु भएको छ यहाँहरू, यसभन्दा पहिलाका आधारहरू हेर्दा हामीलाई विभागले थोरै थोरै औषधि 50-60-70 आइटमहरू पठाउँथ्यो जुन चाहिँ बिरामीलाई 4-5 बिरामीलाई एउटा आइटम चलायो भने त्यो फेरि आउँदाखेरि बिरामीलाई नहुने अनि बिरामीहरू असन्तुष्ट हुने त्यस्तो प्रक्रिया थियो. हामीले एक किसिमको सल्लाह पनि दियौँ विभागलाई यो धेरै मात्रामा औषधि धेरै मात्राभन्दा पनि धेरै आइटमहरू औषधि पठाउनुभन्दा थोरै पठाउनुहोस् यहाँ कि बिरामीहरूलाई दिन कमसेकम एउटा बिरामीले 4-5 पाओस् भन्ने डोज पुग्ने गरी डोज पुग्ने गरी उसले 4-5 प्रत्येक 4-5 प्रयोग गर्न सकोस् र उसले आफ्नो रोगलाई पनि केही आराम भएको अथवा औषधिले काम गर्यो कि गरेन त्यसको प्रभावको बारेमा हामी जानकारी ल्याउन सकोस् भन्ने एक किसिमको सल्लाह दियौँ र अहिले यो आउँदो आवामा विभागले चाहिँ 26-27 किसिमका औषधि मात्रै पठाउने भनेर एक किसिमको हामीलाई परिपत्र गरेका छ. अब आउने आवामा विभागले चाहिँ त्यसरी नै पठाउने र हामीलाई पनि त्यसरी नै व्यवस्थापन गर्ने भनेर त्यो परिपत्र अनुसार हामी अगाडि बढ्नेछौँ. जस्तो अब लुम्बिनी अञ्चल आयुर्वेद औषधालयमा कस्ता कस्ता बिरामीहरू चाहिँ जाँदाखेरि उनीहरूले उपचार पाउँछन् जो टेलिभिजन हेरिराख्नु भएको छ ती बिरामीहरू पनि घरमा आउनुहुन्छ. कतिपयले रोग अरूलाई नभन्ने पनि चलन हुन्छ होइन, आफ्नो रोग आफैलाई थाहा हुन्छ. त्यस्ता बिरामीहरू जो अञ्चल आयुर्वेद औषधालयमा पुग्दाखेरि निको हुन सक्ने हजुर कस्ता कस्ता रोगीहरू त्यहाँ, विशेष गरी मैले अघि पनि भने हामीसँग यो योग र पञ्चकर्म सुरु भइसकेपछि विशेष गरी बाघका बिरामीहरू हजुर नसा र हड्डीको समस्या लिएर आउनु छ. त्यसभन्दा अगाडि ओपिडी सेवा लिनेहरूमा अन्य दिन पनि ओपिडी सेवा लिनेहरूमा धेरैजसो पेटका रोगीहरू ग्यास्ट्राइटिसको समस्या हजुर पेटका रोगीहरू अनि छाला रोगीहरू अनि महिलाका रोगहरू अनि यो दमको समस्या श्वास प्रश्वासका रोगहरू श्वास प्रश्वास प्रणालीका रोगहरू लगायत थुप्रै समस्याहरू लिएर आउनुहुन्छ. अहिले पछिल्लो पिरियडमा हामीले जुन योग र पञ्चकर्मका केही सेवाहरू चलाइरहेछौँ त्यो प्रविधिभित्र विशेष गरेर बात र नसा रोगीहरूलाई हामीले सेवा दिइरहेछौँ र हाम्रो सेवाबाट बिरामीहरू सन्तुष्ट हुनुहुन्छ र बिरामीहरू आउने क्रममा जुन बिरामीको त्यो रेसियो छ त्यो मैले अघि पनि भने 15-20 बिरामी आउने पहिलाको रेसियो अहिले त्यो तोडिएको छ. मलाई लाग्छ अघिल्लो महिना मैले तथ्याङ्क बनाएको थिएँ 50 रेसियो मैले निकालेको थिएँ, यस महिना पनि अब तथ्याङ्क बनाउने बेला भइरहेछ. लगभग मलाई लाग्छ 45-50 रेसियो छ प्रत्येक दिन भन्दा पनि शुक्रबार सोमबार हामीले थेरापी चलाउँछौँ हजुर त्यो दिन 80-100 बिरामीहरू हुनुहुन्छ र त्यो रेसियोलाई मिलाउँदा अन्य दिनको पनि रेसियोलाई मिलाउँदा एभरेजमा 45-50 रेसियो त्यति बिरामीहरू आउनुहुन्छ. जसो अब त्यहाँ आउने बिरामीहरू अब निको भएँ भन्ने अथवा त्यहाँ आए पछाडिको औषधिको प्रभाव त्यसले निको हुनेहरू अथवा उहाँहरूको प्रतिक्रिया चाहिँ के छ, के भन्नुहुन्छ, खास गरी जीर्ण रोगीहरू बढी आउनुहुन्छ त्यहाँ? हजुर, बिरामीहरूको प्रतिक्रिया राम्रै छ. मैले अघि योगका कुरा गरेँ, मान्छेलाई सर्वप्रथम त विश्वास दिलाउनुपर्छ, आहार विहार विचार र व्यवहार परिवर्तन गर्नलाई त्यो विश्वस्त वातावरण चाहिँ सिर्जना गर्नुपर्छ. हामीले अघि तथ्याङ्कको कुरा गर्दै थिएँ, एभरेजमा बिरामीको कुरा गर्दै थिएँ, त्यसमा चाहिँ हाम्रो योग बिहान गर्नु छ त्यो चाहिँ हामीले त्यसमा जोड्दैनौँ किन भन्दा तपाईँले भने जस्तै योग गर्न कहीँ 2-3 आउनुहुन्छ अनि छोड्नुहुन्छ, जसले बुझ्यो उहाँहरू नियमित हुनुहुन्छ. बिरामीहरूको धारणा चाहिँ आयुर्वेदप्रति सकारात्मक छ र मैले भने जस्तै आत्मविश्वास र जनचेतनाको अभावमा अझै पनि आयुर्वेदले सन्चो गर्छ र भन्ने जुन बिरामीहरूको धारणा छ त्यो धारणालाई हामीले तोड्नुपर्छ र आयुर्वेदको बारेमा योगको बारेमा पञ्चकर्मको बारेमा चेतना जगाउने काममा हामी अलि पछाडि छौँ कि जस्तो लाग्दछ. अब निकट भविष्यमै ती कुराहरू हामीले सम्पूर्णमा एक किसिमको चेतना सम्प्रेषण गर्दै ती कुराहरू बुझायौँ भने आयुर्वेदको प्रभाव
आयुर्वेदको रोगमा प्रभाव र जीवनशैली मैले अघि पनि जोडे नसर्ने रोगहरुको निवारणमा आयुर्वेदको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ जस्तो मलाई लाग्दछ। अब विष्णु हरि सर, यो तपाई झन्डै झन्डै 20 वर्षदेखि क्षेत्रमा हुनुहुन्छ हजुर, अनि तपाई नेपाल आयुर्वेद स्वास्थ्यकरण समाज प्रदेश 5 को संयोजक पनि हुनुहुन्छ, त्यसैगरी पतञ्जलि योग समिति अञ्चलको अध्यक्ष पनि हुनुहुन्छ हजुर। यो योगको विकासका लागि, योग साधना खासगरी पञ्चकर्मको विकासका लागि अन्य जिल्लाहरुमा पनि यहाँको क्रियाशीलता कतिको छ? अहिले पछिल्लो पिरियडमा स्वास्थ्य मन्त्रालय आयुर्वेद विभागले प्रत्येक जिल्लाहरुमा योग चलाउनुहोस्, पञ्चकर्मको केही सेवाहरु विस्तार गर्नुहोस् भनेर जुन केही मात्रामा बजेट छुट्टा छ त्यो अनुसारको काम हुन नसकेको अवस्था हो। किन भन्दा आयुर्वेदमा जनशक्ति अभाव एउटा र भएको जनशक्ति पनि उही पुरानै मानसिकताबाट पीडित भएको अवस्था र नयाँ नयाँ कुराहरू खोज्ने जुन संस्कार छ त्यो आयुर्वेदमा कम भएकै अवस्था हो। हामी युवावर्गले त्यो चेतना जुन पुरानो संस्कार छ त्यसलाई तोड्नुपर्छ आयुर्वेदको विकास गर्नको लागि। यो वैकल्पिक चिकित्साको मुख्य आधार आयुर्वेदको विकास गर्नको लागि ती पुराना संस्कारहरूलाई तोड्दै योग पञ्चकर्म र जीवनशैली व्यवस्थापनका कुराहरूलाई जोड्दै लग्यौँ भने आयुर्वेद चिकित्सा विज्ञान एउटा सफल चिकित्सा विज्ञान हो र नेपालको परिप्रेक्ष्यमा कुरा गर्दा नेपालको मौलिक चिकित्सा पनि आयुर्वेद हो र धेरै पहिलेका आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले आफ्नै स्थानीय ठाउँमा उपलब्ध हुने जडीबुटीहरूलाई आफै तयार गर्दै आफै प्रयोग गरेर विभिन्न किसिमका रोगहरू निर्मूल गर्ने गर्नुहुन्थ्यो। आखिर सम्भव त रहेछ नि नसर्ने रोगहरूलाई व्यवस्थित गर्न र सर्ने रोगहरूलाई व्यवस्थित गर्न र इमर्जेन्सी केसहरूमा बाहेक दुर्घटनायुक्त केसहरू बाहेक अन्य क्षेत्रमा आयुर्वेदको प्रभाव अत्यन्तै राम्रो छ र यसलाई विकास गर्नलाई हामी सशक्त रूपमा अघि बढ्नुपर्छ जस्तो लाग्दछ। म एउटा लेखक पनि हुँ, हजुरले भने जस्तै मैले विगत 2 दशकदेखि योग र आयुर्वेदको विकासको लागि विभिन्न लेखहरू लेखेँ, विभिन्न पत्रिकाहरूमा विभिन्न एफएमहरूमा इन्टरभ्यूहरू दिएँ र पनि अहिले लास्टमा आएर म के मानेमा खुसी छु भने आखिर मैले भनेको आयुर्वेद जुन चिकित्सा पद्धति छ त्यसप्रति आदरणीय जनसमुदाय आमा बुवा दाजुभाइहरू एकदम पोजिटिभ हुनुहुन्छ, मेरो कार्यक्रमप्रति एकदम पोजिटिभ हुनुहुन्छ। मैले प्रत्येक दिन बिहान 5 बजेदेखि 6 बजेसम्म विगत 1 वर्षदेखि निःशुल्क योग चलाइरहेको छु। त्यो योग गरे बापत मैले केही लिँदैन र त्यो मेरो क्षेत्र पनि हो। हजुरले भने जस्तै पतञ्जलि योग समिति लुम्बिनीको एउटा जिम्मेवार व्यक्ति पनि हो म योगलाई हेर्ने, त्यसै गरी नेपाल आयुर्वेद स्वास्थ्यकर्मी समाजको प्रदेश नम्बर 5 को संयोजक पनि हो। अब आउने निकट भविष्यमै हामीले प्रदेश नम्बर 5 का सम्पूर्ण आयुर्वेद पर्सनहरूलाई जम्मा गरेर एक किसिमको मिटिङ गर्नेछौँ। त्यो मिटिङबाट अब आयुर्वेदको विकासमा हामीले खेल्ने दायित्व, अब आउँदा दिनहरूमा आयुर्वेदलाई विस्तार गर्न हामीले खेल्ने पहलको बारेमा निर्णय गर्नेछौँ र प्रत्येक प्रदेश नम्बर 5 भित्र त्यो निर्णयहरूलाई सम्प्रेषण गर्दै यसलाई लागू गरौँ। आयुर्वेदको भविष्य छ, नसर्ने रोगको न्यूनीकरणमा आयुर्वेदको भविष्य छ, आहार विहार विचार र व्यवहार परिवर्तन गर्नमा योग आयुर्वेद पञ्चकर्मले अत्यन्तै ठुलो भूमिका खेल्दछ। हस्, समय र सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद कपिलजी, मलाई बोलाइदिनु भयो यहाँसम्म र मेरा कुराहरू स्वास्थ्यसँग जोडिएर आम जनसमुदायसम्म पुर्याउने अवसर दिनुभयो। यहाँ र यहाँको युनिट लगायत प्राविधिक भाइ सम्पूर्णलाई हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। दर्शकहरू, आज हामीले बुद्धराइजमा रहेर कुराकानी गऱ्यौँ लुम्बिनी अञ्चल आयुर्वेद औषधालय योग तथा पञ्चकर्म विभागका संयोजक, योग प्रशिक्षक तथा लेखक विष्णु हरि आचार्यसँग। आजको कुराकानी कस्तो रह्यो, केही प्रतिक्रिया भएको खण्डमा हामीलाई पठाउनुहोला। आजका लागि समय सकिएको छ, कपिल गेवालीलाई पनि आगे दिनुहोस्। नमस्ते।